हाई नमस्ते साथीहरूलाई फेरि पनि मेरो च्यानल सन्जु ज्वार्छन च्यानलमा हजुरहरूलाई स्वागत छ है साथीहरू सधैँ आज पनि आइपुगेँ ल धेरै पछि आएको छु है मलाई माया गरिदिनुहोस् ल विशेष काम परेको रे म पोखरा गएको थिएँ है त्यही भएर ढिलो भयो माफ गरिदिनुहोस् है अब अझै कन्टिन्यू गर्ने नै छु मलाई माया नमान्नुहोस् है साथीहरू यो चाहिँ आज करेन्ट नुडल्स हो है करेन्ट माया नमारिदिनुहोस् ल यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने नयाँ साथीहरू लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् ल ओ पिरो छ है ल दुई प्याकेटै हालिदिन्छ है साथीहरू ल अब यो साथीहरू अब चलाउँछु है चपस्टी भन्दै है सजिलो हुन्छ है यो चाहिँ दुई प्याकेट है साथीहरू वाओ पिरो त पिरो हुन्छ है पिरो खान नसक्नेलाई एकदम पिरो हुन्छ ल ल साथीहरू ल तयार रेडी भयो है यो चाहिँ तपाईँको टु स्पाइसी करेन्ट नुडल्स अनि यो छ सनी साइडर एक है साथीहरू तिनवटा छ अनि यहाँ दुईवटा छ ल यो करेन्ट चाउचो चाहिँ अनि यहाँ छ प्याजहरू पनि छ ल यसरी नै हालिदिन्छ है साथीहरू पिरो हुन्छ है ल ल साथीहरू अब खान्छु ल यदि तपाईँहरू नयाँ हुन्छ भने कति भन्नुभएको होला भन्नु होला है धेरै पछि आएको छु माया नमारिदिनुहोस् लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् ल र अब इन्जोय गरी हेरिदिनुहोस् ल ल यहाँ चाहिँ रातो खोर्सानी पनि छ है पोलेको र फर्स्ट बाइट मेरो साथीहरूलाई इन्जोय गर्नुहोस् है बिग बाइट ल खाएल साथीहरू प्याज पिरो हुन्छ क्या
Wow. Wow. Sorry. Wow. La, I'm done, Satyaru. I enjoy God in Nuboyo Labani. As I get it too, I fed egg polter, dillo boyo, abonne, continue got a launin to Mukbang, eh? Malabana Mardinus, Pagordinus, Satyaru, it even the stay safe, stay home, stay healthy one day. Like, comment, share, subscribe, gonna turn up business law, Malay Maya Gardinus law. Bye bye. Bandima, Patuki, Bagatina, Pandima, Patuki, Jobandima, Patuki, Bagatina, Pandima.